एकदमै क्रोधित निक्लियो उनलाई तपाईले सम्हाल्न सक्नु भएन एकदमै डर डराउँदै निक्लियो यसको जिम्मा कसले अचानक दोष दिएर हामी अम्किन मिल्छ हामी अम्किन मिल्छ कि मिल्दैन भन्नु शर्मा मर्नु मिल्छ भने ठिक छ बच्चालाई दोष दिउँ त नै खराब होस् भनेर भन्दिउँ होइन भने A child is born genius. Even a bunch of genius by the world. This school software, ma, demand, ma, suits, ma, viswas, ma, chairs hard to make up, parivar legal, sir, vidya legal. School, ma, I put on a teacher or legal in that. Or parivar, ma, royo, karayo, one mobile theater can afford legal. यो समस्या तपाईहरुलाई पनि आको होला स्कुलमा अनि कहिलेकाहीँ त हामी टिचरहरुले पनि स्कुलमा भूतका कहानीहरु गर्दिन्छ भूतका कथाहरु सुनाउँछ डर देखाउँछ त्रसित बनाउँछ त्यो बाल मस्तिष्कमा हामीले पुरै डर र त्रास भर्दिन्छ नेगेटिभिटी भर्दिन्छ नकारात्मक कुराहरु भर्दिएका हुन्छ यी यस्ता कुराहरुमा हामी शिक्षकहरूले ख्याल गरेका छौँ या छैनौँ भन्ने मेरो प्रश्न हो तपाईँहरूको यदि घर परिवारबाट उसले जुन सफ्टवेयर दिमागमा हालेर आएको छ नि सफ्टवेयर इन्स्टल गरेर आएको छ त्यो सफ्टवेयरमा तपाईँले गर्नुपर्ने काम के हो भन्दा कुन सफ्टवेयर ठिक छ कुन सफ्टवेयर गलत छ यदि शिक्षक साथी हामीले कुनै पनि बालबालिका पढ्न रुचाउँदैन मन गर्दैन गाली गर्छौँ पिट्छौँ अभिभावकलाई दोष दिन्छौँ अभिभावकलाई हामीले धेरै दोष दिएका छौँ विद्यार्थीलाई पनि दोष दिएका छौँ यो विद्यार्थीले त पढ्नै जान्दैन यो विद्यार्थीले त राम्रोसँग लेख्नै जान्दैन यी घरमा भएका अभिभावकले के गर्छन् विद्यालयमा हाम्रो मात्रै भर परेर चाहिँ यिनीहरूले पठाइराखेका छन् भनेको छ हामीले खनखन गरिराखेका छौँ हामीले के बुझ्नुपर्छ भन्दा एउटा तरिकाले त्यो बच्चा सुध्रिन सकेन भने अर्को तरिका अप्नाउनु अर्को मेथड अप्नाउनु हामी क्रिएटिभ अथवा हामी चाहिँ आर्टिस्ट पनि हो अघि सरले भनेर जानुभएको छ शिक्षण भनेको एउटा बुद्धिको खेल मात्र होइन यो भनेको कला पनि हो पढाउनु भनेको कला त्यसैले गर्दा बाल मस्तिष्कमा जुन कुरा विश्वास उसले भरेर आएको हुन्छ जुन सोचको साथमा ऊ विद्यालयमा आएको हुन्छ त्यो सोच सही छ या गलत छ हामी शिक्षकहरूले छुट्याएर यदि सही छ भने त्यसैलाई चाहिँ हामीले पढाउने हो गलत सोचबाट विद्यालय आएको छ भने अभिभावकलाई बोलाएर हुन्छ या तपाईँले बच्चालाई राखेर हुन्छ सम्झाएर पठाउने हाम्रो दायित्व हो र बच्चालाई सही ट्र्याकमा लिएर जानु हाम्रो कर्तव्य हो